Film,
के कुरा भन्नु त फिल्मको बारेमा कस्तो लाग्यो ठीक छ राम्रो छ कस्तो लाग्यो तपाईलाई फिल्म फिल्म भन्दा नि अभिनय एकदमै जीवन्त छ अभिनय एकदमै तानो फिल्म चाहिँ त्यति बजे पछि हो कस्तो लाग्यो तपाईलाई फिल्म दामी खतरा लाग्यो के कुरा भन्नु त हल्का कस्तो लाग्यो तपाईलाई एकदम राम्रो हो कस्तो लाग्यो फिल्म तपाईलाई हल्का त तपाईलाई के लाग्यो फिल्म राम्रो लाग्यो हो राम्रो छ फिल्म कस्तो लाग्यो कस्तो लाग्यो फिल्म कस्तो लाग्यो राम्रो त कस्तो लाग्यो फिल्म कस्तो लाग्यो कस्तो लाग्यो फिल्म भन्नु त रुनु मन लाग्यो साँच्चीकै असाध्यै तिन पुस्तासम्मको चाहिँ फेरिरहने चाहिँ यो फिल्म हो यो चाहिँ अति नै राम्रो छ यसले चाहिँ हाम्रो त्यो वैदेशिक यात्राको लागि चाहिँ छोएको छ र नेपालमा राजनीतिक कर्मीहरूले अनि त्यस पछाडि गएर विदेश जान चाहनु हुने साथीहरूले र सम्पूर्णले त्यो हेर्नपर्ने फिल्म छ त्यो फिल्मबाट धेरै शिक्षा उच्च शिक्षाहरू त्यसबाट चाहिँ उपलब्ध हुन्छ र नेपालको बारेमा यथाचित्र वास्तविकता त्यो फिल्मले दर्शाएको अनुभव भयो तपाईँलाई भन्दै कस्तो लाग्यो तपाईँलाई एकदमै राम्रो के कुरा मन पऱ्यो एकदम धेरै के कुरा मन पऱ्यो तपाईँलाई फिल्मको फिल्मको कुन चाहिँ पक्ष एकदम मन पऱ्यो एउटा यसको खुलाकीले गर्नुपर्ने त जुन इमान्दारी त पहिला भएको त्यो नभएको पत्र नबुझिएको पत्र र पछाडि चाहिँ आएको त्यो इमान्दारीले त्यो चाहिँ राम्रो लाग्यो तपाईँलाई कस्तो लाग्यो एकदम राम्रो लाग्यो हो आमालाई कस्तो लाग्यो फिल्म एकदम राम्रो लाग्यो बाबु हो तपाईँलाई कस्तो लाग्यो त नि फिल्म एकदमै राम्रो लाग्यो हिन्दी फिल्म जस्तै छ एकदम राम्रो एकदम ठिक कस्तो लाग्यो आमा राम्रो लाग्यो कस्तो लाग्यो भन्नु त अर्को पार्ट आउनुपर्छ हल्का र दुई आउनुपर्छ कस्तो लाग्यो तपाईँलाई फिल्म कस्तो लाग्यो तपाईँलाई फिल्म राम्रो छ मामाको फिल्म राम्रो छ कस्तो लाग्यो ब्रदरलाई फिल्म ब्रदर ओ सिस्टर ओ सिस्टर सरी दामी छ मजा आएको छ फिल्म एकचोटि हेर्नु सबैलाई एकदमै बधाई छ है फिल्म टिमलाई कुन फिल्म हेर्नु तपाईँले कस्तो लाग्यो आज 12 बजेको सोमा हल्कारा सिनेमा हेरेँ आज शनिबारको दिन म पेसाले शिक्षक लेखक र सञ्चारकर्मी हो आज शनिबार बिदाको दिन चाहिँ एउटा सिनेमा हेर्नु पऱ्यो भनेर ट्रेडमलमा छिरेको हल्कारा चलिरहेको रहेछ आज हेरेर निस्कँदैछु भर्खरै कस्तो अनुभव भयो फिल्मले तपाईँलाई होइन डिसपोइन्ट गरे कि फिल्मबाट के साँच्चै नै नेपाली सिनेमाहरू हेर्दाखेरि जस्तो एकदमै शीर्षक एकदमै अलि फरक तरिकाले राख्ने अनि त्यस्तै ट्रेलरहरू अलिकति आकर्षक खालका बनाइने अनि त्यसले तान्ने र अनि सिनेमा हेर्न सिनेमा हलमा छिरेर सिनेमा हेरिरहँदा र हेरेर निस्कँदाखेरि केही पनि नपाएको जस्तो अनुभूति हुन्थ्यो तर हल्कारामा त्यो मैले प्राप्त गरिनँ हल्कारा चाहिँ साँच्चै नै शीर्षक यताउति अरू कुराहरूभन्दा सिनेमा वास्तवमा सिनेमा बनेको रहेछ भन्ने मलाई लागेको छ
एउटा छोटो कथावस्तुमा सिनेमा एक तर सन्देश र विषयवस्तु अनेक बनेर उभिएको जस्तो मलाई लाग्यो र महेश त्रिपाठी जो अभिनेता हुनुहुन्छ उहाँको अभिनय चाहिँ साँच्चै नै हाम्रो दैनिक जनजीवनमा घुलमिल हुने र दैनिक जनजीवनमा जे छ त्यसलाई कुनै स्वर कल्पनात्मक रूपमा प्रस्तुत नगरिकन जे छ दैनिक जनजीवनमा मानिसहरूले जे भोगिरहेका छन् त्यसलाई यथार्थ रूपमा देखाइएको जस्तो महसुस चाहिँ मलाई आज भएको छ। यस्तै सिनेमाहरू बन्दै गयो भने नेपाली सिनेमा जगतमा चाहिँ साँच्चै नै हामी केवल नेपाली मात्र होइन जस्तो नेपाली सिनेमा हलहरूमा चाहिँ हिन्दी लगायत बाहिरी सिनेमाहरू जति चलिरहँदाखेरि नेपाली नहेरिकन हामी हेर्ने गर्थ्यौँ, अब चाहिँ नेपाली सिनेमा हेर्नका लागि अथवा नेपाली सिनेमा पनि उत्कृष्ट बनेछन् भन्ने मलाई आज लागेको छ। जानकारी लिनको निम्ति अत्यन्तै राम्रो हुन्छ, तिनीहरूको लागि पनि ऐतिहासिक बनेको छ। अर्को कुरा के छ भने अहिले इमेलको जमाना आयो, इन्टरनेटको जमाना आयो, सोसल मिडियाहरूको जमाना आयो, उनीहरूले सूचना पाउनको निम्ति तत्कालै सूचना पाउँछन्। तर उति बेला यो विकृति थियो, एउटाको चिठी अर्काकोमा पर्न सक्थ्यो, अर्काको चिठी अर्कोमा पर्न सक्थ्यो। सरकारी कामहरू गर्ने जुन कर्मचारीहरू थिए तिनीहरूबाट पनि त्यति राम्रोसी काम नभएको चाहिँ एकातिर देखिन्छ भने अर्कोतिर लागु पदार्थको दुर्व्यसनबाट मान्छेहरूले कतिसम्म प्रभाव परेर दोस्रो पक्षलाई समाजमा कस्तोसम्म प्रभाव पर्छ भन्ने कुरा पनि यसमा देखाइएको छ। यदि नायकले लागु पदार्थको सेवन गर्दैनथे भने यो चिठी पुर्याउनको निम्ति यो अवस्था सिर्जना हुने थिएन भन्ने पनि लाग्छ। र यसमा सबैभन्दा राम्रो नायक नवीन नायक भएर नयाँ भएर आउँदा पनि यसमा एकदमै खारिएर धेरै फिल्महरूमा धेरै चलचित्रहरूमा खेलेर अनि अभिनय गरे जस्तो छ। उहाँले गरेको अभिनय कुनै पनि ठाउँमा मैले दोष लाग्ने देखिनँ। उहाँले जस्तो आँखामा दिनुपर्ने भाव, त्यसपछि त्यो उहाँले गर्नुपर्ने जुन भावहरू जुन प्रदर्शन गर्नुभएको छ त्यो अत्यन्तै राम्रो छ र नायकको भविष्य अत्यन्त मैले सुन्दर देखेको छु। कस्तो लाग्यो हल्का? एकदम राम्रो लाग्यो। के कुरा चाहिँ एकदम मन छु तपाईँले? मलाई चाहिँ यो पुरानो कुराहरू जुन समेटेर बनाइएको छ नि त्यो